अब हामी इनर्भेसन पढ्न गइरहेका छौँ। इनर्भेसन हाम्रो के हुन्छ फेसको रिजनमा हाम्रो के हुन्छ कि हाम्रो क्रेनियल ड्युरिङ डेभलपमेन्ट के भएको हुन्छ कि हाम्रो फ्यारेन्जियल आर्चबाट फर्स्ट एन्ड सेकेन्डबाट हाम्रो जे डेभलप भएको हुन्छ नि त्यहीलाई हाम्रो सप्लाई गर्छ। हाम्रो फर्स्ट फ्यारेन्जियल आर्चबाट के गरेर हुन्छ ट्राइजेमिनल नर्भ हाम्रो डेभलप भएको हुन्छ अनि यसले गर्छ फेसियल स्ट्रक्चर फर्स्ट आर्चबाट जति डेभलप भएको हुन्छ नि तिनीहरूलाई सप्लाई गर्ने गर्छ। सेकेन्ड आर्चबाट हाम्रो फेसियल नर्भ डेभलप भएको हुन्छ। फेसियल नर्भ ट्राइजेमिनल फिफ्थ क्रेनियल G7 अनि यसलाई जति सेकेन्ड आर्चबाट जुन अर्गानिजम जुन मसल जुन पार्ट डेभलप भएको हुन्छ तिनीहरूले सप्लाई गर्ने भनेको फेसियल नर्भलाई हुन्छ। अब के हुन्छ कि हाम्रो सेन्सरी इनर्भेसन गर्दाखेरि हाम्रो के हुन्छ कि डेभलपमेन्ट गर्दाखेरि के हुन्छ कि हाम्रो फेसमा हाम्रो ट्राइजेमिनल नर्भले म्याक्सिमम दिएको हुन्छ। ट्राइजेमिनल नर्भ सेन्सर दिएको हुन्छ। के हुन्छ ट्राइजेमिनलको पनि डिभिजन हुन्छ। कुन डिभिजन हुन्छ अप्थाल्मिक डिभिजन देन maxillary division and then third one is mandibular division। अब के हुन्छ कि mandibular division छ नि त्यसमा हाम्रो के हुन्छ कि बोथ हुन्छ सेन्सरी एन्ड मोटर फाइबर यो मिक्स्ड हुन्छ अरू यो सेन्सरी अलि हुन्छ। के हुन्छ कि अब यो क्युटानियस जति हाम्रो सप्लाई हुन्छ कहाँबाट भएको हुन्छ क्युटानियस इनर्भेसन भनेको ट्राइजेमिनल क्युटानियस इनर्भेसन ट्राइजेमिनल नर्भबाट भएको हुन्छ। के हुन्छ कि हाम्रो यो ट्राइजेमिनल नर्भ जुन छ नि यो मिडल क्रेनियल फोसा जुन हुन्छ नि हाम्रो यो एन्टेरियर मिडल एन्ड पोस्टेरियर क्रेनियल फोसा के हुन्छ कि हाम्रो यो मिडल क्रेनियल फोसाबाट के हुन्छ कि यसको डिभिजन पास यो हाम्रो कहाँ हुन्छ जस्ट मिडल क्रेनियल फोसाबाट पास भएर हाम्रो ट्राइजेमिनल नर्भ के हुन्छ कि हाम्रो बाहिर आउँछ। यो हाम्रो मिडल क्रेनियल फोसा भयो अनि यहाँबाट हाम्रो यो निस्किन्छ। के हुन्छ कि अप्थाल्मिक यसको अप्थाल्मिक यहाँ कहाँ हुन्छ यसको डिभिजन बन्छ ट्राइजेमिनल नर्भको अप्थाल्मिक मैक्सिलरी मैंडिबुलर तीनटा। अप्थाल्मिक जुन छ यो के हुन्छ कि हाम्रो यो सुपेरियर अर्बिटलबाट पास भएर हाम्रो सुपेरियर अर्बिटल फिजरबाट पास हुन्छ। यो हाम्रो अप्थाल्मिक ब्रान्च अफ ट्राइजेमिनल नर्भ। अर्को हाम्रो के हुन्छ कि म्याक्सिलरी हुन्छ। म्याक्सिलरी कहाँबाट यो फोरामेन रोटन्डम यहाँ हुन्छ हाम्रो के हुन्छ फोरामेन रोटन्डमबाट पास हुन्छ। यो फोरामेन रोटन्डमबाट पास हुन्छ अनि हाम्रो मिडल क्रेनियल फोसा छोड्छ। अर्को हाम्रो फोरामेन ओभालेबाट हाम्रो कुन पास हुन्छ तो मैंडिबुलर ब्रांच अब हामी गएर छु के को बारेमा यो सबै हाम्रो के हुन्छ यो नर्भहरू हाम्रो के गर्छ कि नर्भहरू हाम्रो इनर्भेट गर्छ कि चाहिँ फेसमा। अब के हुन्छ कि अप्थाल्मिक नर्भको बारेमा अब डिस्कस गरेर गइरहेको छ। त अप्थाल्मिक ब्रान्च जुन छ नि यो के गर्छ कि यसको ब्रान्चेस अझै डिभाइड हुन्छ। कुन ब्रान्चबाट डिभाइड हुन्छ त हाम्रो यसको ब्रान्चेस डिभाइड हुन्छ। एउटा सुप्रा अर्बिटल सुप्रा ट्रङ्क्लियर
यिनीहरूले कहाँ गएर सप्लाई गर्छन्, यिनीहरू गएर कहाँ सप्लाई गर्छन्, तिनीहरूले अप्पर आइलिड, स्काल्प एन्ड फोरहेडमा गएर सप्लाई गर्छन्। हामी इमेजमा पनि हेर्छौँ, फोरहेडमा गएर सप्लाई गर्छन्। त्यसपछि आउँछ हाम्रो इन्फ्रा ट्रक्लियर नर्भ। इन्फ्राट्रक्लियर नर्भ यो जुन छ नि, यो के गर्छ कि यो मिडल हाफ अफ अप्पर आइलिड, मिडियल हाफ अफ अप्पर आइलिडलाई सप्लाई गरेको हुन्छ। एन्ड के गर्छ कि हाम्रो कि स्किन एरिया हुन्छ नि, स्किन एरिया अफ मिडियल एङ्गलमा सप्लाई गरेको हुन्छ। अफ द एन्ड साइड अफ द नोज, हाम्रो नोजको दुईवटा साइडमा, सप्लाई गरेको हुन्छ। त्यसपछि आउँछ हाम्रो ल्याक्रिमल, के आउँछ ल्याक्रिमल ब्रान्च जुन छ नि, ल्याक्रिमल नर्भ, ल्याक्रिमल ब्रान्च। यो नर्भ के हुन्छ कि अर्बिटमा एक्सिट हुन्छ हाम्रो केमा, अर्बिटमा एक्सिट हुन्छ लेटरल एङ्गलमा। अनि के हुन्छ कि लेटरल हाफ अफ आइलिड, यसले लेटरल हाफ अफ आइलिडलाई सप्लाई गरेको हुन्छ। एन्ड लेटरल एङ्गललाई सप्लाई गरेको हुन्छ। दिस आर द सप्लाई अफ ल्याक्रिमल नर्भ। Then another one is external nasal nerve. This external nasal nerve supply anterior part of nose. कहाँ सप्लाई गरेको हुन्छ, anterior part of nose. हामी अब यो इमेजमा हेर्न सक्छौँ। दिस इज ट्राइजेमिनल ग्याङ्ग्लिया एन्ड ट्राइजेमिनल ग्याङ्ग्लियाबाट हाम्रो के हुन्छ, हाम्रो ट्राइजेमिनल ग्याङ्ग्लिया, यहाँबाट हाम्रो अप्थाल्मिक ब्रान्च, म्याक्सिलरी ब्रान्च एन्ड मेन्डिबुलर ब्रान्च भनिरहेछ। दिस इज मेन्डिबुलर म्याक्सिलरी एन्ड दिस वान इज अप्थाल्मिक ब्रान्च। ओके, यो अप्थाल्मिक ब्रान्च हाम्रो कहाँबाट पास भइरहेछ, त सुपेरियर इज सुपेरियर अर्बिटल फिसर, यहाँबाट पास भइरहेछ। यहाँबाट पास हुँदाखेरि हाम्रो कुन नर्भ बनिरहेछ त्यो हेर्न सकिन्छ। दिस स्मल वान इज ल्याक्रिमल, देन दिस वान इज सुप्रा अर्बिटल एन्ड दिस इज सुप्रा ट्रक्लियर एन्ड इज गोइङ एन्ड supplying the scalp region, forehead scalp region, and also lacrimal nerve. And here is infratrochlear nerve. This is infratrochlear nerve. And from this ophthalmic branch, another one is passing through the external nerves. So it is external nasal nerves. These are the ophthalmic branch of the nerves. Now we are going to discuss regarding maxillary branch. So in the maxillary, it is also branch of trigeminal nerve, B2. के हुन्छ कि नर्भ हाम्रो कहाँबाट पास भइरहेको थियो, फोरामन रोडनबाट पास भइरहेको थियो। अनि यसको ब्रान्चेसहरू के भन्छ, यसको ब्रान्च जाइगोम्याटिको टेम्पोरल ब्रान्च भन्छ। देन अनदर इज जाइगोम्याटिको फेसियल ब्रान्च, देन लार्ज infra orbital nerve
nerve. These are the maxillary nerve of branches. So this zygomatic temporal nerve कहाँबाट पास हुन्छ त हाम्रो जाइगोमेटिक बोनमा पास हुन्छ अनि के गर्छ स्मल एरिया अफ एन्टेरियर कहाँ टेम्पोरल एन्ड जाइगोमेटिक आर्कमा कहाँ कुन्टामा टेम्पोरल एन्ड जाइगोमेटिक आर्चमा सप्लाई गर्छ दिस इज आवर maxillary branch maxillary nerve and it is passing through the foramen magnum and leaving the cranium. So here is zygomatic. This nerve is zygomaticofacial nerve and this is passing through and passing. This is maxilla mandible and this zygomaticofacial branch and this zygomaticofacial branch over zygomatic one मा सप्लाई गरेको हुन्छ त्यसपछि आउँछ इन्फ्राअर्बिटल दिस इज इन्फ्राअर्बिटल nerve इन्फ्राअर्बिटल सबैले सप्लाई हुन्छ दिस इज zygomatic-temporal nerve दिस इज zygomatic-temporal nerve अनि हाम्रो कहाँ सप्लाई गरेको हुन्छ द स्मल एरिया अफ द स्किन अनि zygomatic बोनमा गरेको हुन्छ दिस इज zygomatic बोन and this is infraorbital nerve and infraorbital nerve so it supplies where it supply multiple branch supply lower eyelid here lower eyelid when we look it supply lower eyelid and side of nose here is side of nose then upper lip this is here upper lip so it supply upper lip infraorbital nerve lower eyelid then upper lip and nose side of nose ma supply गरेको हुन्छ this is regarding maxillary nerve. Now we are going to discover mandibular nerve mixed fiber हुन्छ यसमा सेन्सरी मोटर बोथ हुन्छ सेन्सरी अनि मोटर बोथ हुन्छ mandibular ब्रान्चेस हुन्छ नि यहाँ डिस्कस गरौँ फर्स्टमा mandibular nerve के हुन्छ कि हाम्रो फोरामेन ओभालेबाट पास हुन्छ कहाँबाट पास हुन्छ फोरामेन ओभाले अनि मिडियल के हुन्छ यसले गर्दाखेरि हाम्रो मिडल क्रानियमबाट मिडल क्रानियल फोसाबाट पास हुन्छ अनि कहाँ जान्छ चाहिँ हाम्रो पास भएर फोरामेन ओभालेबाट पास हुन्छ now we can discuss here is its branches it's also branch there is major branch like auriculotemporal nerve then buccal nerve and then mental nerve this is cutaneous innervation auriculotemporal nerve जुन छ नि पोस्टेरियरली जान्छ टेम्पोरल जोइन्टबाट टेम्पोरोमैन्डिबुलर जोइन्ट दिस here is temporomandibular joint this is temporomandibular joint and के भन्छ कि यहाँबाट यसरी हाम्रो this is common mandible here is the
branching and going to posteriorly. This is auriculo temporal nerve. अनि यसले कहाँ गएर के गर्छ कि यो कहाँबाट पास थ्रु हुन्छ यो त्यहाँबाट यहाँ प्यारोटिड ग्ल्यान्ड हुन्छ प्यारोटिड ग्ल्यान्ड एन्ड यसको पछाडिबाट जस्ट इन्टेरियर अनि के हुन्छ कि यसले कहाँ गएर सप्लाई गर्छ त यसले सप्लाई गर्नु भनेको here is ear, internal ear, so it's go and supply external acoustic meatus meatusलाई सप्लाई गरेको हुन्छ त्यसपछि टिम्पानिक मेम्ब्रेनलाई इयरड्रमलाई सप्लाई गरेको हुन्छ देन लार्ज एरिया अफ टेम्पलको लार्ज एरियामा सप्लाई गरेको हुन्छ के हुन्छ अब अर्को यसको अर्को ब्रान्च हाम्रो मेन्डिबुलरको बुक्कल नर्भ दिस बुक्कल here is the buccinator muscle and passing through this is buccal nerve के गर्छ कि हाम्रो सर्फेस अफ के काम हुन्छ हाम्रो बुसिनेटर मसलको हुन्छ सप्लाई केलाई गरेको हुन्छ चिकलाई गरेको हुन्छ यसले चिक हो हाम्रो बुसिनेटर मसलको मात्रै हुन्छ बुसिनेटर superiorly surfacely चिकलाई सप्लाई गरेर त्यसपछि आउँछ हाम्रो मेन्टल नर्भ यसको अर्को ब्रान्च मेन्टल नर्भ के हुन्छ हाम्रो यहाँ मेन्डेबलबाट छिर्छ अनि बाहिर आउँछ त मेन्टल प्रोसेसबाट के हुन्छ कि हाम्रो मेन्टल फोरामेन हुन्छ मेन्टल फोरामेनबाट बाहिर आउँछ मेन्टल फोरामेन यहाँ अगाडि हुन्छ यहाँबाट बाहिर आउँछ this person 37 and this is called mental nerve के गर्छ यसले इमिडिएट आएर हाम्रो डिभाइड हुन्छ अनि यसले मल्टिपल ब्रान्च बनाउँछ के बनाउँछ हाम्रो मल्टिपल ब्रान्च यहाँबाट निस्केर डिभाइड भइहाल्छ यसरी अनि मल्टिपल दिस इज ओपनिङ एन्ड दिस मल्टिपल ब्रान्च इज फर्मिङ मल्टिपल ब्रान्च बनाएर केले सप्लाई गरेको हुन्छ स्किनलाई सप्लाई गरेको हुन्छ म्युकसलाई सप्लाई गरेको हुन्छ म्युकस मेम्ब्रेन कहाँको लोवर लिप स्किन अफ चिनको हाम्रो सप्लाई गरेको हुन्छ when we look in this image here is trigeminal ganglia this is forming trigeminal nerve passing through foramen ovale and then it's forming posterior branch there is a branch it is called auriculotemporal nerve and then it's another branch going inside the mandible and outside is mental foramen and this is forming branch mental nerve and here is one branch is coming and over the buccinator muscle it supply the cheek and then this all regarding the innervation from the mandible nerve so trigeminal nerve by sensory soon then we can discuss like motor supply in this image we can see here is maxillary nerve and supplying in this area and then here is ophthalmic nerve supply in this area and then here is mandible nerve supplying in this area now for motor we discuss in another video this is all about
about the sensory, and then another video we discuss regarding the blood supply and